नमस्कार, म विवेक। तपाईँ यति बेला नेपाली हेल्थ एजुकेसन युट्युब च्यानल हेर्दै हुनुहुन्छ। पक्कै पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आज हामी तपाईँको माझमा नेपाली हेल्थ एजुकेसन युट्युब च्यानलमा तपाईँले पक्कै पनि नेपाली हेल्थ रिलेटेड विभिन्न कन्टेन्टहरू, त्यस गरी लोकसेवा आयोगमा सोधिने खालका महत्त्वपूर्ण प्रश्न र एनएचपिसी नेपाल हेल्थ प्रोफेसनल काउन्सिलले लिने लाइसेन्स इक्जाममा सोधिने खालका महत्त्वपूर्ण प्रश्नहरू तपाईँको माझमा लिएर आउँछौँ। र पक्कै पनि तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने जोडिनुहोला। विशेष गरी अब चाहिँ विभिन्न तहका लाइसेन्स इक्जामहरू फेरि हुँदैछन् र तपाईँले पक्कै पनि धेरैचोटि इक्जाम दिइसक्नु भएको छ होला। कोही साथीहरू एकैचोटिमा पनि पास गर्नुभयो होला, सबैलाई बधाई छ। र जसले प्रयास गर्दा पनि असफल हुनुभएको छ उहाँहरू साथीहरू पनि पक्कै पनि तपाईँहरू सक्सेस हुनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। नेक्स्ट टाइम तपाईँहरू पक्कै पनि 100% सफल हुनुहुन्छ। तपाईँहरू पूर्व तयारी गर्नुहोला र इक्जाममा कहिले पनि धेरै डिफिकल्टी कुराहरू सोध्दैन, मोस्टली सिम्पल कुराहरूबाट हार्डतिर लगिएको हुन्छ। तर हाम्रो बानी चाहिँ धेरै कुराहरू एकदमै हामी हार्ड कुराहरू बढी हेर्छौँ र सामान्य कुराहरू हामी बिर्सिन्छौँ। त्यो कारणले गर्दा तपाईँहरू चाहिँ बेसिक कुराहरू, सकेसम्म बेसिक कुराहरू, जस्तै मानव शरीरमा कतिवटा बोनहरू छ भन्ने भयो भने 206 भयो, तर हामी त्यो कुरालाई विशेष गरी ध्यान दिँदैनौँ। तर हामी चाहिँ विशेष गरी बोनको इन्टर्नल कुराहरू देखेर सब कुराहरू बढी पढ्छौँ होइन। त्यो कुराले गर्दा त्यति धेरै बाहिरी कुराहरू सोध्दैन। तपाईँलाई चाहिँ एनएचपिसी नेपाल हेल्थ प्रोफेसनल काउन्सिल बाँसबारी लिने इक्जाम भनेको चाहिँ तपाईँलाई चाहिँ स्टुडेन्टले अहिलेसम्म पढेको 3 इयर्समा के कस्तो कुराहरू पढेको रहेछ, यसको बेसिक कुराहरू, यसको के कस्तो नलेज छ यो विषयमा भन्ने विषयमा उहाँहरूले चाहिँ एउटा नमुना प्रश्न सेट जस्तो बनाएर चाहिँ तपाईँहरूलाई इक्जाम लिनुहुन्छ, जो 100 मार्क्सको हुन्छ। त्यसमा तपाईँले 50 मार्क्स ल्याउनु भयो भने तपाईँ पक्कै पनि पास हुनुहुन्छ र तपाईँका विभिन्न बाटाहरू खुल्छन्। तपाईँले बिपिएच पढ्नको लागि या त अन्य कुनै लोकसेवा दिनुको लागि या त फर्दर स्टडीको लागि या त अनेक ठाउँमा जानको लागि पनि तपाईँले पक्कै पनि त्यो कुरा चाहिँ गर्न सक्नुहुन्छ। त्यो भयो र अन्य कुराहरू पनि धेरै कुराहरू एडभान्टेज छ। जबसम्म तपाईँहरू 3rd इयर पास गर्नुभयो, सबै कम्प्लिट गर्नुभयो, बट एनएचपिसीको लाइसेन्स निकाल्न सक्नु भएन भने पनि तपाईँलाई चाहिँ बाटाहरू अवरुद्ध हुन्छन्, केही गर्न सक्नुहुन्न। सो त्यो कारणले गर्दा चाहिँ तपाईँहरू पक्कै पनि प्रिपरेसन मस्टली गर्नुहोला र सामान्य कुराहरूलाई चाहिँ बढी फोकस गरेर हेर्नुहोला। र मैले विभिन्न भिडियोहरू पनि राखेको छु जुन पहिलेका इक्जामहरूमा रिपिटेड दोहोरिरहेका प्रश्नहरू छन् र सुन्दा सामान्य छन्। यस्ता प्रश्नहरू कहाँबाट आउँछन् न भन्ने जस्तो छ, तर पक्कै पनि आउने प्रश्नहरू त्यस्तै नै हुन्। अर्को कुरा कस्तो हो भन्दाखेरि तपाईँले चाहिँ मनोबल एकदमै तपाईँले कमजोर बनाएर चाहिँ परीक्षा हलमा कहिले पनि नजानुहोला। सकेसम्म विशेष गरी पोजिटिभ भाइब्स लिएर इक्जामभित्र पस्नुपर्ने हुन्छ। तपाईँले त्यहाँ अरू कुनै पनि केही लिन पाउनुहुन्न। तपाईँ कम्प्युटरको माध्यमबाट इक्जाम दिनुपर्ने हुन्छ। डिजिटल दुनियाँको यो प्लेटफर्ममा तपाईँ चाहिँ कम्प्युटरको माउसबाट चाहिँ तपाईँले किबोर्ड पनि छुन पाउनुहुन्न, ओन्ली माउसबाट चाहिँ इक्जाम दिनुपर्ने हो। र अर्को कुरा, इक्जाम दिँदाखेरि विशेष गरी ध्यान दिनुपर्ने कुराहरू, एकअर्काको साथीको हेरेर म टिक लाउँछु भन्ने हो भने त्यो पनि बिग्रिन्छ, जानेका कुराहरू पनि बिग्रिन्छ, किनकि त्यहाँ तपाईँहरूको इक्जाम सँगै पढे बसेको साथीको पनि सेम एउटै क्वेसनहरू हुँदैन, किनकि क्वेसनहरू तलमाथि बनाइएको हुन्छ। सो त्यो कारणले गर्दा चाहिँ तपाईँहरू जस्तै 11 नम्बरको प्रश्नको एन्सर सी हो भनेर कसैले भन्यो भने तपाईँ त्यो चाहिँ त्यसमा टिक नलगाउनुहोला, किनकि त्यो चाहिँ सत्य हुँदैन। सत्य भइहाल्यो भने पनि त्यो क्वेसन तपाईँको त्यही 11 नम्बरमा हुँदैन, तपाईँको डिफ्रेन्ट नम्बरमा हुने गर्दछ। यो त भयो विशेष जानकारी। तपाईँले पक्कै पनि यो कुराहरू चाहिँ विशेष ध्यान दिनुहोला र विशेष गरी तपाईँलाई केही कुराहरू बुझ्नु छ भने कमेन्ट गर्नुहोला। म तपाईँको माझमा नियमित रूपमा भिडियो लिएर उपस्थित हुनेछु। आजको यो भिडियोबाट छुट्टिन्छु। नमस्ते।